Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around. Namaskar, Sikkim Chronicle ma tapailai swagat cha. Aaja hami tapai samaksha councillor ma jo ummedwarita dirhanu bhaeko cha councillor ko nimti waharuko bhanai lai liyera tapai samaksha aayeka chhau ra bishesh gari 31 march ko din municipal election huna gairheko cha dherai ummedwar harule esma आफूलाई उभ्याएका छन् जनताको काम गर्नको निम्ति भनेर र अहिले हामीसँग हुनुहुन्छ तीन वटा वार्डका उम्मेदवारहरू हामीसँग हुनुहुन्छ छ्योङ रिन्जिङ भुटिया वहाँ हुनुहुन्छ 25 अप्पर तादुङ वार्ड नम्बर 17 बाट र यसरी नै हुनुहुन्छ सृजना खाती डिपिएच वार्ड नम्बर 9 बाट र सुनिता सिरोया हुनुहुन्छ 12 अप्पर एमजी मार्ग बाट हुनुहुन्छ र विशेष गरी यहाँ तपाईँहरूले देखिरहनु भएको छ दुईजना नयाँ फेस हुनुहुन्छ भने सृजना खाती जो पहिला पनि उहाँले आफ्नो काउन्सिल एज अ काउन्सिलर उहाँले आफ्नो जिम्मेवारी पुरा गरिसक्नु भएको छ र फेरि पनि यसपालि उहाँले आफ्नो जनताको निम्ति काम गर्ने भनेर मैदानमा उत्रिनु भएको छ र हामी उहाँहरूबाट जान्नेछौँ कस्तो प्रकारले कस्तो तरिकाले जनताको काम गर्ने भनेर उहाँहरू मैदानमा उत्रिनु भएको छ हामी उहाँहरूसँगै कुराकानी गर्नेछौँ तपाईँहरू तिनैजनालाई स्वागत छ सिक्किम क्रोनिकलमा है सर्वप्रथम म छ्योङ रिन्जिङ भुटियाबाट जान्न चाहन्छु तपाईँले किन यसपालि यो काउन्सिल इलेक्सनमा सहभागिता जनाउनु भएको छ विशेष गरी म सिक्किम क्रोनिकल्सलाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छु र हाम्रो सिक्किम सरकार वर्तमान सिक्किम सरकारलाई पनि धन्यवाद चढाउन चाहन्छु किनकि योपालि चुनाव अब सबैलाई थाहा भएकै कुरा हो कि ए पोलिटिकल राखिदिनु भएको छ र त्यसले गर्दा चाहिँ एउटा है तपाईँले जुन चाहिँ प्रश्न गर्नुभएको छ त्यसको उत्तर यसमै छ कि हामी एउटा समाजसेवा गर्दै आएको एउटा व्यक्ति हो र मैले यो जब इन्डिपेन्डेन्ट यो पालि चुनाउ हुँदैछ भनेर जब हामीले इन्फर्मेसन पायो र त्यति बेला मैले एउटा अपर्च्युनिटी देख्यो कि अब हामीले एउटा समाजसेवा गरेर एउटा सर्टन लिमिटसम्म गर्न सकिन्छ तर जब राजनीतिमा झरिसक्यो भने एउटा सोसल वर्क इन अ लार्जर पर्सपेक्टिभ अथवा एउटा लार्जर स्केलमा हामी गर्न सकिन्छ र त्यही लिएर चाहिँ म यो मैदानमा उत्रेको छु एक अन्त दोस्रो कुरा के छ भने चाहिँ मैले जब सिक्किमको राजनीतिमा अलिकति चाँजो लिनु आउँदाखेरि चाहिँ के देखेँ भने चाहिँ अब सिक्किमको राजनीति हामी जरादेखि नै सुरुवात गर्नुपर्छ अथवा जरादेखि नै चेन्ज गर्नुपर्छ जस्तो लाग्छ र योपालि हामी एउटा एजुकेटेड पढेको युवा है हामी जस्तो मान्छे सबै एउटा टिम भएर भेला गरेर हामी एउटा जिम्मा लिएर अगाडि बढेको छ र हामी त्यो सोच लिएर आएको छ कि हामी जरादेखि नै सुरुवात गरौँ जरादेखि नै हाम्रो सिक्किमको पोलिटिक्स एउटा राम्रोसँगले है चेन्ज गरौँ भने त्यो हामी जोसमा निस्केको छ तपाईँ के गर्नुहुन्छ त्यो त म पछि सोध्न चाहन्छु है या सृजना खाती तपाईँले फर्स्ट टर्ममा है जब यो म्युनिसिपल इलेक्सन भएको थियो त्यतिखेर तपाईँले पार्टिसिपेट गरेर जितेर तपाईँले जनतालाई सर्भ गरिसक्नु भएको छ र अहिले आएर यो थर्ड टर्ममा फेरि तपाईँले उठ्नु भएको छ है किन उठ्नुभयो योपालि के सोचेर उठ्नु भएको छ होइन म त एक्चुअली त्यस्तो प्लानिङ केही पनि थिएन मेरो त भर्खरै ड्याड पास्ट अवे है जनवरीमा अनि प्लान केही थिएन तर पब्लिकको डिमान्डमा आज पब्लिकले चाहिँ भन्नुभयो उहाँहरूले कि लाइक अब अहिले इन्डिपेन्डेन्ट हुँदैछ त्यस कारणले गर्दा पहिला जस्तो पार्टी बेस छैन अब हामीलाई तपाईँ जस्तो बोल्ने काम गर्ने पहिला गरिसक्नु भएको अनि यसपालि पनि तपाईँ उठिदिनुहोस् हामी तपाईँको साथमा छौँ अनि म डर पनि लाग्यो बिकज अब पहिला त हामी अब पार्टी बेस थियो होइन आरामले जित्यो भनौँ न अनकन्टेस भएको नि त म त त्यस कारण गर्दा केही आइडिया पनि थिएन अनि मलाई डर पनि लाग्यो तर अब मलाई पब्लिककै उयो छ साथ छ भनौँ है उहाँहरूले नडराउनुहोस् तपाईँ हामी छ तपाईँको पछाडि जनताले के तपाईँको पहिला जुन फर्स्ट टर्ममा जुन काम गर्नुभएको त्यसको विश्वासमा तपाईँलाई फेरि समर्थन जनाउनु भएको ठाउँमा छ सुनिता सिरोया है एमजी माग एकदमै हार्ट अफ द टाउन एकदमै चर्चाको ठाउँ हो र त्यहाँबाट धेरै क्यान्डिडेटहरू उठ्नु भएको छ र तपाईँ एकजना एक सिङ्गल महिला उम्मेदवारको रूपमा तपाईँले फेरि यसपालि यो काउन्सिलर इलेक्सनमा भाग लिनु भएको छ है किन तपाईँ उठ्नुभयो सबभन्दा पहिला त सिक्किम प्रणीतालाई धन्यवाद दिन चाहन्छु अन्त वर्तमान सरकारलाई पनि धेरै धेरै धन्यवाद आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु उहाँले गर्दै आज हामी यो प्लेटफर्मबाट उठिसक्नु पाएको छौँ आज यहाँ आज हामी किनभने हामी त्यसै पनि हामी इमानदारपूर्वक जनताको काम गरिराखेको थियो यो प्लेटफर्ममा आएर अझै पनि भरसक हामी जनताको काम इमानदारपूर्वक गर्ने कोसिस गर्छौँ त्यसलाई योपालि हामी यो प्लेटफर्म पाएर यसमा उठेको छौँ
तिनजना उठ्नु भएको छ है. अब के गर्ने त भन्ने प्रश्न उठ्छ नि. उठ्नु त अब धेरै अघिदेखि एमएलए क्यान्डिडेटमा पनि उठिन्छ, अब सरकार भनिन्छ, यो काम गरिने त्यो काम गरिने भनेर उठिन्छ, र अब तपाईँहरू पनि मैदानमा हुनुहुन्छ, के काम गर्नुहुने तपाईँ? सबभन्दा पहिलोचोटि चाहिँ म हाम्रो वर्तमान हाम्रो जति पनि जनता छ, हाम्रो अप्पर 25 अप्पर तादोङ वार्ड 70 को निवासीहरूलाई म यही जनाउन चाहन्छु कि यो लोकतन्त्रमा जब एउटा क्यान्डिडेट है मैदानमा उत्रिन्छ, तपाईँहरूले चाहिँ एउटा कुरा याद गर्नु पऱ्यो है. विशेष गरी हाम्रो म्यामले पनि क्वेसन गर्नुभयो कि के गर्नुहुन्छ, यो कुरा सही क्वेसन हो जस्तो लाग्छ. किनभने आजको दिनमा हामीले यो जेनेरेसन आएको छ कि आज हाम्रो जहाँ रक्सीमा पैसामा है नराम्रो कुरामा बिक्री हुने खालको जनता हो जस्तो लाग्दैन. त्यसले गर्दा विशेष गरी यो प्रश्न जुन चाहिँ तपाईँले सोध्नुभयो एकदम इम्पोर्टेन्ट हो, र एकदम हामीले चाहिँ एकदम पैसा नबाट्ने, जहाँ रक्सी नबाट्ने, हाम्रो मेनिफेस्टो बाँड्दै हामीले क्याम्पेनिङ गर्दैछ है योपालि. अन्त हामीले विशेष गरी जुन तारा तोडेर ल्याउँछु भन्ने कसम केही खाएको छैन, र हुने कुरा एज अ काउन्सिलर हामीले जे गर्नु सक्छ त्यो हामीले 13 पोइन्टमा हामीले एकदम हामी बसेर हामीले गाउँ ढुलेर त्यहाँको समस्या के छ हामीले सबै यहाँ लेखेर हामी एउटा मेनिफेस्टो बनाएर हामी मैदानमा झरेको छ. र यो मेनिफेस्टोमा धेरै किसिमको हामीले इन्क्लुड छ, जस्तै युथको इस्युजहरू भयो है, वुमन इम्पावरमेन्टको कुराहरू आउँछ यसमा. अनि बेसिक कुरा गर्नु पऱ्यो भने अब काउन्सिलरको कुरा गर्नु पऱ्यो भने है तपाईँको वाटर सप्लाई भयो है, बिजनेस कम्युनिटीकोहरूको लागि अब लाइसेन्स रिन्युअलको कुराहरू आउँछ है, तपाईँको गार्बेजको जति पनि ट्याक्स हालेको छ त्यसको विषयमा हामीले यो राखेको छ, र धेरै किसिमको हामीले यहाँ गरेको छ. अनि विशेष गरी अर्को योपालि हामीले नयाँ के हालेको छ भने हेल्प डेस्क भनेर आएको छ है. किनभने एउटा काउन्सिलर भनेपछि त तपाईँको एउटा गभर्मेन्ट र एउटा सिटिजनको एउटा पुल हो भनौँ न है, एउटा ब्रिज हो भनौँ. र त्यो ब्रिजको काम चाहिँ के हो भने चाहिँ यहाँदेखि तपाईँलाई मान्छेलाई पार गरेर उतापट्टि लानुपर्ने कुरा आउँछ है. र हामीले विशेष गरी प्रायः जस्तो सबैलाई बाँधेर नै गरेको छ, र यही म भन्न चाहन्छु कि अब आजको दिनमा हामीले धेरै समस्याहरू देख्यौँ, धेरै गाउँभित्र पसेर हामीले धेरै कुराहरू बुझ्यौँ, र हामीले सबै एउटा मेनिफेस्टोमा अथवा एउटा घोषणा पत्रमा हामीले लेखेको छ, र मलाई लाग्छ कि हाम्रो जनताले यो कुरा बुझ्छ होला है, नापतोल गर्नुहुन्छ होला जस्तो लाग्छ. र यो जेनेरेसनबाट हामी स्टार्ट गरौँ है, एउटा पोलिटिक्सलाई नयाँ दिशा देखाइदिउँ है, त्यही भन्न चाहन्छु म. मेनिफेस्टो आधारमा है चुनाव लडिने गरिन्छ, र कति काम हुने नहुने त्यो चुनाव जितिसकेपछि मलाई थाहा लाग्छ है. यसको पनि हामी कुराकानी गर्नेछौँ. तपाईँको क्षेत्रमा काम गरिसक्नु भएको छ, के काम तपाईँले अब थप गर्नुपर्ने लागिरहेको छ तपाईँको क्षेत्रको निम्ति? धेरै डिमान्डहरू छ गाउँमा. म त गाउँमा घुमिबस्छु. पहिला पनि मैले 5-year प्लान बनाएको थिएँ त्यो गाउँमा, अनि बनाउँदाखेरि धेरै अब मेनली त अब त्यो झोडा नालाको त छ नै छ प्रब्लम अलरेडी है, अनि त्यहाँदेखि पार्किङको प्रब्लम, त्यहाँदेखि मोबिलिटीको अलिक प्रब्लम छ त्यहाँनिर हो. अन्त अभियसली अलिकति अब त्यहाँनिर पानीको पनि प्रब्लम छ, त धाराहरू चाहिँ छ तर पानी प्रब्लम छ त्यहाँनिर. त्यस्तो डिमान्डहरू छ गाउँले नै राखेको. अब म पनि कतिखेप अब अफिसबाट इन्जिनियर्सहरू लगेर कतिखेप त्यहाँनिर मैले सर्वे गरिसकेको छु. अनि मैले 5-year प्लान पहिला मेरो टाइममा गरेको पनि हो, अनि त्यही कतिवटा भएको छैन किनभने कति काम भएको छैन, किनभने डेभल्युसन अफ पावर जुन चाहिँ हुनुपर्ने अब डिसेन्ट्रलाइजेसन भन्छ है, त्यो इन अ प्रपर म्यानर चाहिँ भएको छैन. भनेपछि तपाईँले जब काउन्सिलर गर्नुभयो त्यतिखेर तपाईँकोमा भने जस्तो तपाईँले गर्नु सक्ने पावर तपाईँले पाउनु भएन? मैले हजुर काम त मैले गरेँ, प्लान बनाएँ. आम वुमनको त प्लानै एउटा कुरा छ, आउने साथ आफ्नो के छ गर्नु प्लान गरेर सबै रेडी, तर वी डिन्ट ह्याभ द्याट काइन्ड अफ एउटा पावर पनि हुनु पऱ्यो नि. अब जस्तै अब डेभल्युसन अफ पावर सही ढङ्गमा नभएको कारणले गर्दाखेरि यता डिपार्टमेन्टदेखि उता डिपार्टमेन्ट घरिको फायर हराउँछ यता उता, त्यतिकै 5-year बिचै गयो. कतिवटा त भयो सानो सानो कामहरू भयो, कतिवटा भएन. अनि मेरो नेक्स्ट टर्ममा जो उहाँ आउनुभएको थियो सेकेन्ड काउन्सिलरको टाइममा भयो, मैले फुटपाथहरू कति कतिको कामहरू राखेको थिएँ त्योहरू कम्प्लिट भयो. भयो हजुर. अन्त अझै पनि छ इन्कम्प्लिट जति कामहरू छ त्यो पुरा गर्नुहुन्छ. तपाईँ के भन्नुहुन्छ एमजी मार्गमा कस्तो कामहरू तपाईँले गर्नु गर्छु भनेर तपाईँ मैदानमा उत्रनु भएको छ, के के को आवश्यकता तपाईँले देख्नुभयो? अवस्था म त अहिले घर घर जाँदैछु, त्यहाँ मैले अवस्था ड्रेनेजको प्रब्लम पुरा छ. त्यो ड्रेनेज नाला सम्मतिनु कामहरू त भइबस्छ मेन. त्यो कति ठुलो ठुलो उनीहरूले कुराहरू गर्दैछ जो म जितेर आएपछि त्यो गभर्मेन्टसँग मिलेर कोअर्डिनेट गरेर, किनभने एक काउन्सिलरको रूपमा त्यति काम गर्नु सक्दैन. तर म यस फिल्डमा आएर राजनैतिक मतलब हाम्रो सिएम सर त राजनीतिक क्षेत्रबाट मैले मिलाएर त्यो म भरसक कस्तो डिमान्डहरू तपाईँलाई नानीहरूको लागि पार्कको प्रब्लम भइरहेको छ कि नानीहरूलाई खेल्ने ठाउँ
त्यो पार्क त अब म एज अ काउन्सलर सक्दुनँ, तर म त्यो राजनीतिक क्षेत्रबाट माथिबाट भनेर त्यहाँसँग कोअर्डिनेट गरेर मिलेर त्यहाँ म गर्नु सक्छु होला, त्यो कोसिस गर्छु फर्स्ट. त्यो फेरि बुढोपाकाहरूलाई बस्ने ठाउँ छैन कि बसेर एक ठाउँमा बसेर बात मारोस्, आफ्नो टाइम स्पेन्ड गरोस्, त्यस्तो ठाउँ छ. किनभने यहाँ माथि एमजी मार्गमा कुनै पनि सिडी सिडी छ, माथि माथि सिडी सिडी उनीहरू घडी ओभर दोहोर गर्नु सक्दैन एमजी मार्गमा. त्यहाँ बसेर उनीहरू बात पनि मारोस्, के बजारको काम पनि होस्, त्यस्तो कामहरू अब त्यो एज अ काउन्सलर चाहिँ म सक्दुनँ होला, तर पनि म कोअर्डिनेट गरेर गभर्मेन्टसँग मिलेर गरेर त्यो म गर्छ कोसिस गर्दैछु. त्यो प्लानहरू मेरो सोचिरहेको छु मैले. तपाईँको वार्डमा चारजना मिन्स क्यान्डिडेट हुनुहुन्छ है, कतिको टफ मान्नुहुँदैछ तपाईँले आफूलाई कम्पिटिसन? सबैभन्दा पहिलो कुरा त म उहाँहरूलाई कम्पिटिसन मान्दिनँ, किनभने उहाँहरूको राइट छ उठ्ने है, सबैजनाको उठ्ने राइट छ. किनभने हेर्नुहोस्, राजाको शासन र एउटा लोकतन्त्रको शासनमा त्यही फरक छ कि जब राजाको शासन हुँदाखेरि चाहिँ मन पराओस् नपराओस् त्यही मान्छे मान्नु पर्थ्यो. तर आजको दिनमा लोकतन्त्रको सबैभन्दा दामी कुरा नै यही हो, कन्टेस्टेन्ट भएर निक्लिनु, किनकि जनताको अगाडि एउटा अप्सन हुन्छ है, बेस्ट अफ द बेस्ट छान्ने एउटा अप्सन हुन्छ. र त्यसै कारण मलाई लाग्छ कि जति बेसी पार्टिसिपेन्ट हो त्यति हाम्रो डेमोक्रेसीलाई हामीले इन्जोय गरेको जस्तो लाग्छ. त्यसले गर्दा उहाँहरूलाई त म एकदमै कम्पिटिसन मानेको छुइनँ. भरूभन्दा म उहाँलाई एकदमै बधाई थ्याङ्क यू भन्न चाहन्छु है. उहाँ खुसी लाग्यो मलाई, किनभने एउटा डेमोक्रेसीको नै एउटा साइन हो कि पार्टिसिपेसन इज मोस्ट इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई. तपाईँ के भन्नु रहेछ चाहिँ, तपाईँको क्षेत्रमा दुईजना हुनुहुन्छ है, तपाईँ कतिको कम्पिटि यो टफ मानिरहनु भएको छ, कतिको कन्फिडेन्ट हुनुहुन्छ? एकदमै टफ छ, बिकज सबैले भन्दैछ आइ एम नट स्योर है, बिजेपी एसकेएमको अलायन्स छ भन्दैछ. हुन त यो पार्टी बेस्ड छैन भनेको छ, पार्टी बेस्ड छैन भन्दैछ, तर उनीहरूको धेरै त्यस्तो हल्ला छ, रुमर होला सायद, आइ एम नट स्योर है, त्यस्तो डराइरहेको छ. मलाई पनि डर त लाग्छ है, म एकैचोटि अब माइटी उयोसँग भिडन्त गर्ने उयो हुँदैछ, अब हेरौँ के हुन्छ. टफ छ तर इन द एन्ड जनताको म्यान्डेट, अब जनता हाम्रो गान्तोकको चाहिँ एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, उनीहरूको चाहिँ दे हेभ द माइन्ड अफ द ओन, क्या जस्ट लाइक मी है, मेरो पनि आई हेभ अ माइन्ड अफ माई ओन. तपाईँले गएर मलाई भोट देऊ, यसलाई भोट नदेऊ, यसलाई देऊ भन्दा हुँदैन. गान्तोकमा चाहिँ जनताले जसलाई जिताउँछु भन्छ उनीहरूले जिताएर छोड्छन्, जसलाई हराउँछु भन्छ उनीहरूलाई हराएर छोडेको. अब म त भन्नु तपाईँलाई जनतामा कन्फिडेन्स छ? कन्फिडेन्स चाहिँ छ हो, अब भन्नु सक्दिनँ, भाग्य पनि हो एक त जित हार त होइन, तर अब पब्लिक अब म्यान्डेट सुनिता सिरोया अप्पर एमजी मार्ग 12 अप्पर एमजी मार्गबाट 9 क्यान्डिडेट हुनुहुन्छ, सिङ्गल तपाईँ फिमेल हुनुहुन्छ है, कतिको टफ मान्नुहुन्छ, कतिको कम्पिटिटर अरूलाई ठान्नुहुन्छ? अब कम्पिटिसन त छँदैछ, त्यो त कम्पिटिसनै मान्छु, किनभने 9 जेन्ट्समा 1 लेडिज हो, अरू मेरो यो फर्स्ट टाइम हो, म यो फिल्डमा फर्स्ट टाइम आएको, त्यसै काम त गर्थेँ तर यो फर्स्ट टाइम हो यसमा म आएको, तर म यसलाई हेल्दी पनि लिन्छु, किनभने आजकल त्यो नारी सशक्तिकरणहरूको कतिवटा उदाहरणहरू हुन्छ, त्यो उदाहरण लिएर म यो फिल्डमा पनि उत्रेको हो, तर यो कम्पिटिसन त साह्रै छ. तर मैले अब जनतामाथि हाम्रो एमजी मार्गको पब्लिकमाथि छोडिदिएको कि कौन कितना काम कर सकता है, कौन किसके साथ कितना मिल सकता है, वो उनको पता है, और उनके साथ मैं चल भी रही हूँ, तो मैंने उन पर छोड़ दिया कि आप और पर विश्वास है महिलाओं से, तो मुझे पूर्ण विश्वास है कि वो मेरे को ही देंगी वोट, और फिर मैंने और बात बाकी मैंने उन पर छोड़ दिया. डोर टु डोर गरिरहनु भएको छ है, के मिन्स कस्तो कन्फिडेन्ट बिल हुँदैछ डोर टु, किनभने थुप्रै क्यान्डिडेटहरू हुनुहुन्छ, अभियसली जनताले सबैलाई नै हामी तपाईँलाई सघाउँछौँ भन्ने त यो त एकदमै नेचुरल हो, कतिको के भन्न चाहनुहुन्छ, कस्तो एक्सपिरियन्स? जब डोर टु डोर हामी जान्छौँ है, सबैभन्दा मिठो एक्सपिरियन्स चाहिँ डोर टु डोरमै पाएँ मैले, किनभने धेरै धेरै किसिमको मान्छे भेटिन्छ है, र सबैभन्दा दामी कुरा चाहिँ मलाई के लागेको छ, खुसी कुरा के लागेको छ भने चाहिँ हाम्रो सिक्किमको जनता अब जागेको छ जस्तो लाग्छ. किनभने जब म डोर टु डोर जान्छु है, तब उहाँहरूले एकदमै वेलकम गर्नुहुँदैछ, र उहाँहरूले वेलकम गरेर एकदमै उहाँले भन्नुहुँदैछ यस्तो युवा क्यान्डिडेट आएको छ, हामी एकदमै स्वागत गर्छु भनेर चाहिँ पोजिटिभली लिनु भएको छ. र त्यही विषय म भने तपाईँलाई त्यही कुरा म राख्छु कि अब सिक्किमको जनता सबै जागेको छ जस्तो लाग्छ है. अब एकचोटि अब हामीले गाइराईमा पस्दैछु अझै पनि, अझै आई हेभ स्टिल मोर टु डु है, अब हेर्दै जाउँ अब के एक्सपिरियन्स अझै अनुभव पाउँछ. तपाईँको कस्तो एक्सपिरियन्स छ, तपाईँले पनि डोर टु डोर जानु छ? मेरो त्यस्तो डोर टु डोर त भएको छैन, तर म गर्दैछु मिटिङहरू अलिअलि, बिकज अलिकति अब
मलाई चिन्छ मान्छेहरूले पहिला गरिसकेको कारणले गर्दा फोनमा हुन्छ हाम्रो बातचित हुँदैछ म अब हजुर रेस्पोन्स चाहिँ राम्रो छ अब हिजो पनि अब यसो समाजहरूसँग कतिजना मेरो चाहिँ के भयो भने मेरो टाइममा ओन्ली 2000 भोटर्स थियो पहिला अनि अलमोस्ट 1000 भोटर्स एक्स्ट्रा भयो अनि त्यो 1000 चाहिँ नयाँ भोटर्सहरूलाई खोज्दा खोज्दा नै मेरो टाइम गयो क्या कहाँ छ बुकमा गरिरहेको छु अनि हिजै मात्रै म तल गाउँमा पसेँ हो तल मुनि गाउँमा गएँ र अन्त सानो मिटिङ भएर यता युथहरूसँग मिटिङ भयो त्यति नै भेट्नुहुन्छ सबैजनालाई यो टाइम छ नि तपाईँलाई तपाईँको कस्तो एक्सपिरियन्स छ मेरो पनि यो त नयाँ अनुभव हो म पनि टुर टु टुर जाँदैछु तर कति ठाउँमा जाँदाखेरि उनीहरू खुसी हुँदो रहेछ कि यसपालि यति वर्ष बादमा एउटा लेडिजले हिम्मत गर्यो एमजी मार्गबाट उठ्ने अन्त मलाई खुसी लाग्छ अन्त उनीहरूको त्यो तपाईँको मनोबल बढ्दैछ मनोबल अझै म उत्साह अझै उत्साह बढ्छ मेरो कि अझै काम गर्ने तपाईँले मलाई यस्तो सपोर्ट गर्ने त म अझै दुगुना तिगुना चार गुणा मिलेर तपाईँसँग काम गर्छु त्यस्तो खुसी लाग्दो रहेछ उनीहरूले भन्छ सुनिता सूर्य नाम त सुनेको थियो यत्रो काम गर्छ यस्तो यस्तो सबै दुःख सुखमा पुग्छ तर मैले हेरेको थिएन तपाईँलाई हेरेर बहुत खुसी लाग्यो त्यस्तो फिडब्याकहरू पाएर म अझै एनर्जेटिक हुन्छु अझै काम गर्छु त्यस्तो जोसिलो अनुभव भइरहेको छ मलाई एउटा प्रश्न के गर्न मन पऱ्यो भने प्रायः जब कुनै पनि चुनाव आउँछ है एजुकेटेड युथहरूको भन्ने कुरा यो आउनुपर्छ भन्ने कुरा उठ्छ र एउटा एक्सपिरियन्स हामीले जनताबाट किनभने भोटरहरू सबै उमेरका हुन्छन् है बुढापाका पनि हुन्छन् मिडल एजका पनि हुन्छन् यङ पनि हुन्छन् 18 वर्षदेखि माथिका थुप्रै हुन्छन् र जब पञ्चायत इलेक्सनमा काउन्सिलर इलेक्सनमा हामीले जनताबाट पाएको केही फिडब्याकहरू कस्तो थियो भने पास्टको कि यङ एजुकेटेडहरू जब पावरमा पुग्छन् उहाँहरूले बुढापाकाहरूलाई त्यति साह्रो महत्त्व नदिएको उहाँहरूको कामलाई त्यति साह्रो सुनवाई नगरेको सधैँ युवा युवा भनेर मात्रै काम गरेको भन्ने उहाँहरूको गुनासोहरू पनि हामीले पाएका छौँ है यसलाई तपाईँ कसरी हेर्नुहुन्छ यसमा म फेरि मेरो डोर टु डोरको अनुभव भन्छु है मैले एउटा फ्यामिलीमा जाँदाखेरि चाहिँ उहाँहरूकोसँग चाहिँ एकदम दामी एक्सपिरियन्स पाएँ क्या मैले चाहिँ त्यति बेला मैले डोर टु डोर एक्सपिरियन्स गर्दाखेरि त्यो घरको बाबालाई भन्नुभयो भाइ चाहिँ अब यस्तो यङ हुनुहुँदो रहेछ है पढालेखा पनि हुनु रहेछ कति पढ्नुभयो भनेर प्रश्न गर्नुभयो मैले भने कि म मास्टर्स सकेको हो भनेर भने र उहाँको यति साह्रो मिठो आन्सर थियो तपाईँ त मास्टर्स पढ्नु भएको रहेछ तर म चाहिँ 60 पढेको अरे है अन्त मलाई यो विचार एकदम उहाँको दामी लाग्यो र म यही थप गर्न चाहन्छु कि अब हामी एजुकेटेड युथमा दिमाग छ ल्याक अफ एक्सपिरियन्स भन्छ है तर उहाँको त 60 वर्षको एक्सपिरियन्स रहेछ हजुर एक्सपिरियन्स छ भन्नु खोज्नु भएको र त्यसै गरी म अब म के भन्न चाहन्छु तपाईँको यो प्लेटफर्ममा सिक्किम क्रोनिकल्सको प्लेटफर्ममा प्लस हाम्रो सिक्किमको जनतालाई म के भन्न चाहन्छु भने हो हाम्रोमा एक्सपिरियन्स धेरै कमी छ है हामी एउटा पढालेखाको मात्रै छ तर अब सोच्नुहोस् तपाईँहरू आफै कि हामी पढालेखाको साथमा जब 60 वर्ष 70 वर्षको एक्सपिरियन्स मान्छेले चाहिँ पछाडिबाट ठेलिदिँदाखेरि चाहिँ कस्तो दामी चाहिँ समाज भएर जान्छ भनेर त्यो पनि एउटा सोच्ने विचार हो क्या किनभने बुढा वा जुन चाहिँ एज ओल्ड एजहरूलाई पनि साथमा लिएर हिँड्नु पर्ने लाग्छ तपाईलाई हजुर एकदम साथमा लिएरै जानुपर्छ किनभने मलाई लाग्छ हामी त एउटा प्रडक्ट हो है के को प्रडक्ट हो भने चाहिँ पहिला दुःख गरेको आमा बाबा है बाजे बोजूले जुन चाहिँ दुःख गरेको त्यो प्रडक्ट त हामीहरू हो नि अहिले 21st सेन्चुरीमा चाहिँ हामी हो त्यो प्रडक्ट र उहाँहरू पनि खुसी हुन्छ जस्तो लाग्छ किनभने उहाँले दुःख गरेर चाहिँ हामी आजको दिनमा सिक्किममा त सेकेन्ड जेनेरेसन भनौँ न अब पढालेखाहरू वी आर द सेकेन्ड जेनेरेसन है एउटा पिएचडी गर्नेहरू एमफिल गर्नेहरू त सेकेन्ड जेनेरेसन निक्लिन्छ उहाँहरू त खुसी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यसको साथमा हामीले हुनु त हो उहाँको आशीर्वाद चाहिन्छ सपोर्ट चाहिन्छ है र हामी मैले भनिहालेँ कि जब हामीहरू एकजुट एउटा बनिँदाखेरि चाहिँ समाज कस्तो दामी भएर जान्छ होला त्यो हामी सोच्ने कुरा हो तपाईँ के भन्न चाहनुहुन्छ यो प्रश्नमा किनभने तपाईँ पहिला सायद फेस पनि गरिसक्नु भयो होला है तपाईँ अब यङ हुनुहुन्छ योभन्दा अझै यङ हुनुहुन्थ्यो अगाडि है र एउटा जिम्मे अब काउन्सिलर भनेपछि कुनै पनि एज ग्रुपको लागि एउटा काउन्सिलर हो त्यसमा त्यो एज त्यो भन्ने आउँदैन कस्तो प्रकारले तपाईँले डिल गर्नु कि तपाईँले यस्तो खालको समस्या या यस्तो खालको सिचुएसनलाई फेस गर्नुभयो मैले चाहिँ ब्यालेन्समा गरेँ क्या किनभने म आई रेस्पेक्टमा एल्डर्स आई रेस्पेक्टमा जुनियर्स हुन्छु क्या मैले चाहिँ कहिले पनि त्यस्तो डिस्टिङ्विस गरिनँ क्या तपाईँ ठुलो मैले जहिले पनि ठुलोहरूकोबाट है मभन्दा सिनियरहरूकोबाट सिक्नु नै खोजेँ उहाँहरूलाई इन्भल्भ गराउनु नै खोजेँ साथसाथमा यङहरूलाई पनि अनि सबसे बेसी गान्तोकबाट युथ टेली निकाल अङ्कल आन्टीहरू मेरै एरियाबाट निस्किनुहुन्थ्यो क्या मिटिङमा अब सानो इक्जाम्पलमा है अहिले त अब इन्डिपेन्डेन्ट हो हामी होइन पहिला त्यस्तो हुन्थ्यो क्या मेरो चाहिँ ठुलोलाई पनि साथमा लिएर है म चाहिँ अलिकति इन्क्लुसिभ पोलिटिक्समा सबैमा बिलिभ गर्छु होइन म पहिलादेखि नै
भनेपछि यो जुन गुनासोमा पढ्नुहुन्न किनभने मैले त्यो ब्यालेन्समा राखेको छ म उहाँहरूलाई धेरै इज्जत गर्छु मलाई एकदमै छोरी नानी भनेर अङ्कल आन्टीहरूले हो दिदी नाना हो सबैको म दिदी नाना हो अन्त त्यस कारण गर्दा त्यो तपाईँलाई के लाग्छ मिन्स जुन चाहिँ यो कतिपय मानिसहरूले जुन चाहिँ गुनासो राख्नु पर्यो यो नहुनुपर्ने हो जस्तो लाग्छ नहुनुपर्ने बिकज हाम्रो कर्तव्य हो बिङ अ यङ है एजुकेटेड वुमन मात्रै नभएर एउटा म उयो पनि सिटिजन पनि हो हामीले रेस्पेक्ट गर्नुपर्छ उहाँहरूलाई पनि इन्भल्भ गर उहाँहरूको जति नलेज हुन्छ नि नलेज चाहिँ हाम्रोमा हुँदैन हाम्रोमा मेबी एनर्जी होला है हाम्रोमा मेबी डिग्री होला मेरोमा पनि छ डिग्री डिप्लोमा सबै छ तर एक्सपिरियन्स छैन नि कतिवटा हो सो वी निड द्याट एक्सपिरियन्स हामीलाई नलेज उहाँहरूकोबाट हामीले सिक्नु उहाँकोबाट सिक्नु चाहिँ पर्छै पर्छ ओके सुनिता श्री के राख्नुहुन्छ तपाईँ यो प्रश्नमा जब कि अब तपाईँ मिडल एजको हुनुहुन्छ है के भन्न चाहनुहुन्छ जुन प्रकारको यो यङ हुँदाखेरि अलिक एज ग्रुपहरूलाई त्यति ध्यान दिँदैन भन्ने कुरा होइन त्यस्तो म लाग्दैन किनभने हामी ठुलो जसरी उहाँ भाइले भन्नुभयो म उहाँको समर्थन गर्छु जसरी ठुलोसँग पनि हामी बहुत कुरो सिक्छौँ किनभने उनीहरूलाई पुरा एक्सपिरियन्स भइरहेको छ इभन हामी मिडल एजमा पुगिसक्यौँ हामी अहिले हुने नानीहरूलाई पनि झन् उनीहरूको हामी सानो भन्छ तर उनीहरूको दिमाग हामीभन्दा बेसी खुलेको हुन्छ उनीहरूबाट पनि हामी सिक्छौँ अन्त म्या तो दोनो से सिक्ती हुँ किसका क्या लेना है मेरे को मैं अच्छा लेती हूँ किस और बुरा छोड़ देती हूँ बच्चों से भी मैं सीखने की कोशिश करती हूँ इवन मैंने सीखा भी बहुत कुछ मैं क्योंकि मैं सभी एज ग्रुप जात पात ये मैंने कभी भी रखा नहीं मैं सभी एज ग्रुप के साथ कभी सभी बच्चों के साथ सभी जात पात के साथ मिलजुल के रहती हूँ और उनसे सीखने का कोशिश करती हूँ वर्षक तपाईँहरूको म्याक्सिमम् कुरा आइसक्यो है अन्तिममा के भन्न चाहनुहुन्छ आफ्ना भोटर्सहरूलाई के म्यासेज दिन चाहनुहुन्छ पहिलोचोटि चाहिँ म 25 अप्पर तादुङको वार्ड 7 जति पनि निवासी हुनुहुन्छ म यति बिन्ती चलाउन चाहन्छु कि तपाईँहरूको अगाडि 4 क्यान्डिडेट छ है तपाईँले तौलेर बुझेर सम्झेर भोट हाल्नुहोस् भनेर भन्न चाहन्छु र अब तपाईँको यो प्लेटफर्मबाट म यति पनि जान्न चाहन्छु कि मेरो सिम्बल यो पालि टर्चलाइट छ है अब मलाई एउटा गाउँ उज्यालो बनाउने एउटा मौका दिनुहोस् है अन्त म त्यति पनि त्यही बिन्ती चलाउन चाहन्छु एकदम सोचेर किन मलाई लाग्छ कि अब मैले डोर टु डोर गर्दाखेरि मलाई लाग्यो हाम्रो 25 अप्पर तादुङको वार्ड 7 निवासीहरू एकदम सबैजना बुझाकै हुनुहुँदो रहेछ र त्यति म बिन्ती चलाउँदै मेरो चाहिँ सिम्बल टर्चलाइट हो तपाईँले बुझेर हालिदिनुहोस् होला म त्यही बिन्ती चलाउन चाहन्छु के भन्न चाहन्छु अब तपाईँहरू सबैजनाले मलाई चिनिराखेकै हो है तपाईँको छोरी भन्नुहुन्छ नानी दिदी नाना है म गाउँमा घुमि नै रहेको छु अनि त्यस कारणले गर्दा सबै कुरा मलाई थाहा छ वार्डको के प्रब्लम छ के गर्नुपर्ने तपाईँ हामी मिलेर गरिरहेको नै हो पहिला पनि आउँदो दिनमा पनि गर्नेछु म तर यसपालि चाहिँ म इन्डिपेन्डेन्ट भएर एन्भलपको सिम्बल लिएर आउँदैछु अनि भोट दिनुहोस् है तपाईँको छोरीलाई तपाईँको दिदीलाई बहिनीलाई अनि म अलिक दिन बादमा तपाईँहरू सबैजनासँग भेटघाट गरेर जति पनि प्रब्लमहरूको सल्युसनहरू के छ हामी बसेर छलफल गरेर त्यसको विषय लिएर कुरा पनि गर्नेछु छिटो नै हुन्छ तपाईँ के भन्न चाहनुहुन्छ म अपिल गर्न चाहन्छु सबै हाम्रो अप्पर एमजी मार्ग 12 अप्पर एमजी मार्गको बासिन्दाहरूसँग तपाईँ बाबा आमा दिदी बहिनी दाजुभाइ साथीहरू सबै सबैलाई यो पालि म चुनावमा आएको छु लड्दैछु मेरो चुनाव चिन्ह हो बाँसुरी यो पालि विकासको धुन हो म सबैसँग भेट्दैछु भेट्दै गरिराख्छु अझै पनि भेट्छु कहाँ के हुन्छ अन्त भेट्दै गर्छु म अपिल गर्न चाहन्छु यो पालि बाँसुरीलाई जिताउनुहोस् म तपाईँ समक्षमा आएर सबैको समक्षमा आएर फेरि अझै राम्रोसँग इमान्दारपूर्वक काम गर्नेछु धन्यवाद तपाईँ तिनैजनालाई धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभएकोमा है तपाईँले अहिले सुन्नुभयो विशेष गरी जो क्यान्डिडेटहरू हुनुहुन्छ है उहाँहरूकै मुखबाट कस्तो प्रकारले उहाँले आफ्नो वार्डका जनतालाई सेवा पुर्याउने जनताको काम गर्ने लक्ष्य लिएर उहाँहरू मैदानमा उत्रिनु भएको छ र उहाँहरूले कतिको काम गर्नुहुन्छ यो त चुनावपछि हामी थाहा पाउनेछौँ र हामी पनि उहाँहरूको कामलाई अवश्य नै फलो गर्नेछौँ र यस्तै प्रकारको अन्य अपडेट्सहरू लिएर अन्य अन्तर्वार्ता लिएर हामी तपाईँ समक्ष फेरि पनि उपस्थित हुनेछौँ सहयोगी रोमन गुरुङको साथमा कविता शर्मा